अहिले यो देश पाँचजनाले चलाउने हो, हामीले जति बहस गरे पनि शेरबहादुर देउवाले चलाउने हो, केपी ओलीले चलाउने हो, माधव नेपालले चलाउने हो, रवि लामिछानेले चलाउने हो, राजेन्द्र लिङ्गदेनले चलाउने हो र प्रचण्डले चलाउने हो। यी नेताहरूलाई मन पर्यो उनीहरूले विधेयक पास गर्न दिन्छन्, यी नेताहरूलाई मन परेन भनेर सांसदलाई मन पर्यो भने त्यो सांसदले नेताका निर्देशनका विरुद्ध भोलि भोट हाल्यो भने व्हिप लागेर उसको सांसद पद जान्छ अनि देश कसरी बन्छ। तपाईँले एघार 12 क्लास फेल भएपछि ब्याचलर पढ्न पाउँछ कि पाउँदैन? खै हात उठाउँ त, पाउँछ कि पाउन्न? अनि एकपटक प्रधानमन्त्री भएर फेल भए पनि पटक पटक प्रधानमन्त्री किन भइरहेछन् यिनीहरू? यदि जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीमा जाउँ, म आज मिडिया राखेर भन्छु, यी बुढा नेताहरू एकजनाले पनि जनताको बहुमत ल्याउँदैन। भोलि कोही कार्यकारी आयो भने देश बेचिदिन्छ, यिनीहरूले देश बेचिया छैनन्। आज 80 लाखभन्दा बढी युवाहरू अर्काको देशमा काम गर्न बाध्य छन्, यहीँ भएका विद्यार्थी साथीहरूका बाउमाहरू आज पनि कोही कतार कोही दुबईतिर काम गरिरहेका छन्, यिनीहरूले देश बेचिया छैन। 2046 सालदेखि अहिलेसम्म, म जन्मिनभन्दा 2 वर्ष अगाडिदेखि अहिलेसम्म 3 पटक नेपाली जनताले यी पार्टीहरूलाई बहुमत दिए, तर बहुमत दिए पनि आफ्नै पार्टी फुटालेर अस्थायी सरकार बनाए। आज पनि यो देश विकास नहुनुको मुख्य कारण के हो भने सरकार स्थायी नहुनु, मन्त्रीहरू क्वालिटीयुक्त नहुनु। अब अहिलेको उद्योग मन्त्री हेर्नुहोस् त, उद्योगको ऊ थाहा छैन, उहाँ उद्योग मन्त्री थाहा छ केही? उद्योग मन्त्री हुन त उद्योग व्यवसाय गरेको मान्छे चाहियो नि त हामीलाई, बल्ल उसले भित्री पीडा बुझेको हुन्छ, त्यो गर्न सक्छ। अहिले क्वालिटीयुक्त मन्त्री भएनन् भन्नुभयो, त्यही भएर अहिले भन्नुहुन्छ स्वास्थ्य मन्त्री हाम्रो कस्तो हुनुहुन्छ, स्वास्थ्य क्षेत्रमा केही पनि ज्ञान छैन। कानुन मन्त्री त्यस्तै, भौतिक पूर्वाधार मन्त्री त्यस्तै। मन्त्री भनेको काम गर्ने ठाउँ हो, यदि जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री आयो भने उसले आफ्नो मन्त्रीमण्डल आफै विस्तार गर्छ, संसदहरू मन्त्री बन्न पाउँदैनन्। एक दिन ज्ञानेन्द्र शाही प्रधानमन्त्री हुनुहुनेछ, यदि भइहाल्नुभयो भने देश चाहिँ कस्तो हुनेछ त्यो बेला, पहिलो नेपाल चाहिँ कस्तो हुनेछ? पहिलो कुरो चाहिँ नेपाल नेपाल जस्तो नै हुने हो, विदेश जस्तो होइन, नेपाल नेपाल जस्तो हुनुपर्छ। यहाँको कला संस्कृति वेशभूषालाई हामीले आधुनिकीकरण गर्नुपर्छ। दोस्रो कुरा चाहिँ के हो भने म चाहिँ संसदीय व्यवस्थाको प्रधानमन्त्री हुनुभन्दा नभएकै राम्रो मान्छु, जनतामा जाने प्रत्यक्ष चुनाव जितेर आउने। अझ त अहिले अर्को एउटा व्यवस्था के छ, जनता कहाँ जानु नै पर्दैन, चुनाव नै नलड्ने, पार्टीलाई सहयोग गरेको समानुपातिक परेको अनि उसैले पड्काउने। यो व्यवस्था कसका लागि उत्तम छ भने जसले चुनाव नजितेर देशमा शासन गर्न चाहन्छ, जो जनता कहाँ जान चाहन्न, विश्वमै झुट बोल्ने प्रधानमन्त्री खोज्यो भने त्यो नेपालमै भेटिन्छ भनेर ज्ञानजीले भन्नुभयो। मलाई जुम्लाको जनताले पनि सांसदका लागि जिताएर पठाए, यहाँ मान्यज्यू पनि हुनुहुन्छ, उहाँलाई अछामका जनताले पनि सांसद भनेर जिताएर पठाएको। हाम्रो अहिलेको प्रधानमन्त्री केपी शर्मा ओलीजीलाई पनि कहाँका झापाका जनताले सांसद भनेर जिताएको, तर उहाँहरू प्रधानमन्त्री आफै बनेको, जनताले बनाएको होइन। त्यो भए हुनाले म अहिलेको प्रधानमन्त्रीलाई प्रधानमन्त्री होइन कि उहाँ सांसद हो, मान्य सांसद भन्न मन छ मलाई। यहाँनिर प्रधानमन्त्री जनताको होइन। सडकमा बोल्दा सजिलो कि सदनमा बोल्न सजिलो, वा पार्टी प्रवक्ता भएर बोल्न सजिलो कि भोलि मन्त्री भएर बोल्नु पर्दा सजिलो फिल गर्नुहुन्छ? सडकमा बोल्न सजिलो कि संसदमा बोल्न सजिलो भन्नुभयो, मलाई त सडकभन्दा संसदमा बोल्न सजिलो भएको छ। सडकमा बोल्यो भने आक्रमण गर्न आउँथे यिनीहरू, संसदमा आक्रमण गर्न सक्दैनन्, मन लागेन भने ताली भट्काउँदैनन्, त्यति हो। त्यो भए हुनाले सडकभन्दा संसदमा बोल्न सजिलो। भोलि चाहिँ मन्त्री भन्नुभयो भने माइकमै बोल्नुहुन्छ कि माइक अलि उता सारेर बोल्नुहुन्छ? माइकमा नबोल्ने, मन्त्री भएपछि काम गर्ने हो, बोल्ने होइन। बोल्ने त तपाईँको सत्ता प्रतिपक्षमा हो नि, मन्त्री भएपछि बोल्ने होइन, माइकमा बोल्ने होइन, काम गर्ने हो उहाँको। किनकि मन्त्री भनेको कार्यकारी हो, सांसद भनेको कार्यकारी हुँदैन। जस्तै यहाँ काठमाडौँ महानगरपालिकाको मेयर कार्यकारी हो, उहाँले नबोलेर काम गर्न पाइन्छ, उहाँको माइकभन्दा पनि हात चल्ने हो। तर एउटा कुरा के छ भने यो व्यवस्थामा जोसुकै मन्त्री भए पनि काम गर्न सक्दैनन् गरे, यो पनि एउटा ध्रुव सत्य हो। 3 पटक सांसद हुनुभयो, तपाईँले के पाउनुभयो, जनताले चाहिँ के पाए? देश यही हो, हामीले जानेको यही हो, मेन्टालिटी यही हो, ट्रेडिसन यही हो, माटो यही हो, धेरै कुराहरूले हामीलाई प्रभाव पारे आउँछ। सडकमा बोल्दा सजिलो कि सदनमा बोल्न सजिलो, वा पार्टी प्रवक्ता भएर बोल्न सजिलो कि भोलि मन्त्री भएर बोल्नु पर्दा सजिलो फिल गर्नुहुन्छ? अथवा भोलि मन्त्री हुनुभयो भने
त्यसैगरी बोल्नुहुन्छ कि अथवा बोल्नु पर्यो भने माइकमै बोल्नुहुन्छ कि माइक चाहिँदैन माननीय ज्यू? सर्वप्रथम त तपाईँ सबैलाई धेरै धन्यवाद। पछाडि आवाज सुनिएको छ कि छैन? पछाडि आवाज सुनिया छ? तपाईँलाई प्रश्नका लागि धेरै धेरै धन्यवाद। मुख्य कुरा सडकमा बोल्न सजिलो कि संसदमा बोल्न सजिलो भन्नुभयो। मलाई त सडकभन्दा संसदमा बोल्न सजिलो भएको छ। सडकमा बोल्यो भने आक्रमण गर्न आउँथे यिनीहरू, संसदमा आक्रमण गर्न सक्दैनन्, मन लागेन भने ताली भट्काउँदैनन्, त्यति हो। त्यो भए हुनाले सडकभन्दा संसदमा बोल्न सजिलो। तर संसदमा बोल्न त्यति सजिलो किन हुन्छ भने जब तपाईँ आफू क्लियर हुनुहुन्छ, आफूले अपराध गर्नुहुन्न, तब मात्र बोल्न सक्नुहुन्छ संसदमा। सडकमा जे बोले पनि हुन्छ, संसदमा जे पायो त्यही बोल्न पाइँदैन। सत्य कुरा मात्रै र यथार्थ कुरा मात्रै बोल्न पाइन्छ। त्यही भएर सडकभन्दा संसदमा बोल्न सजिलो। अनि अर्को कुरा तपाईँले उठाउनु भयो, मन्त्री भएर प्रवक्ता भएर बोल्न सजिलो कि प्रवक्ता भएर बोल्न सजिलो अलिक गाह्रो कि थोरै सजिलो भन्न खोजेको? प्रवक्ता भएर बोल्न चाहिँ गाह्रो हुन्छ, किनभने पार्टी हो, पार्टीभित्र अनेक किसिमका निर्णयहरू हुन्छन्, कैयौँ निर्णय हामीलाई चित्त पनि बुझे आउँदैन, तर त्यो निर्णय पनि हामीले बोलिदिनुपर्ने हुन्छ। त्यो भएर प्रवक्ता भएर बोल्न अलिक गाह्रो हुन्छ। र अनि भोलि चाहिँ मन्त्री भन्नुभयो भने माइकमै बोल्नुहुन्छ कि माइक अलि उता सारेर बोल्नुहुन्छ? माइकमा नबोल्ने मन्त्री भएपछि काम गर्ने हो, बोल्ने होइन। बोल्ने त तपाईँको सत्ता प्रतिपक्षमा हो, मन्त्री भएपछि बोल्ने होइन, माइकमा बोल्ने होइन, काम गर्ने हो उहाँको। किनकि मन्त्री भनेको कार्यकारी हो, सांसद भनेको कार्यकारी हुँदैन। जस्तै यहाँ काठमाडौँ महानगरपालिकाको मेयर कार्यकारी हो, उहाँले नबोलेर काम गर्न पाइन्छ, उहाँको माइकभन्दा पनि हात चल्ने हो। त्यस्तै मन्त्रीको माइकभन्दा हात चल्नुपर्छ। मन्त्रीले बोल्यो कि गर्यो, कम बोल्ने ज्यादा गर्ने हो। त्यो भए हुनाले मन्त्री भएपछि गर्ने हो। तर एउटा कुरा के छ भने यो व्यवस्थामा जोसुकै मन्त्री भए पनि काम गर्न सक्दैनन् गरे, यो पनि एउटा धर्म सत्य हो। तपाईँ प्रधानमन्त्री खोइ भन्ने प्रश्न गर्नुभएको थियो, कहाँ आउनुहुन्छ को प्रधानमन्त्री टाइपको क्वेसन गर्नुभएको थियो। त्यति बेला प्रसन्नले भन्नुभएको थियो तपाईँ पनि एक दिन प्रधानमन्त्री सायद बन्नुहोला भन्नुहोला भन्दा एकदम ज्ञानेन्द्रजीको त्यो मैले हेरिरहेको थिएँ संसदको त्यो सवाल जवाबमा। अनि प्रचण्डजीले भन्नुभयो ज्ञानेन्द्रजी तपाईँ पनि एक दिन प्रधानमन्त्री बन्न सक्नुहुन्छ भनेपछि ज्ञानेन्द्रजीको त्यो फेसमा आएको जुन स्माइल थियो त्यो साँच्चै हेर्न लायक थियो, साह्रै एकदमै मिठो स्माइल थियो। अब मेरो प्रश्न के हो भने ज्ञानेन्द्रजी भोलि साँच्चै तपाईँ प्रधानमन्त्री भइहाल्नुभयो, हुनु सक्नुहुन्छ, यात्रा त्यही हो। यदि प्रधानमन्त्री हुनुभयो भने तपाईँ जब एक दिन ज्ञानेन्द्र साई प्रधानमन्त्री हुनुहुनेछ, यदि भइहाल्नुभयो भने देश चाहिँ कस्तो हुनेछ त्यो बेला? पहिलो नेपाल चाहिँ कस्तो हुनेछ? पहिलो कुरो चाहिँ नेपाल नेपाल जस्तो नै हुने हो, विदेश जस्तो होइन, नेपाल नेपाल जस्तो हुनुपर्छ। यहाँको कला संस्कृति वेशभूषालाई हामीले आधुनिकीकरण गर्नुपर्छ। दोस्रो कुरा चाहिँ के हो भने म चाहिँ संसदीय व्यवस्थाको प्रधानमन्त्री हुनुभन्दा नभएकै राम्रो मान्छु। जनतामा जाने, प्रत्यक्ष चुनाव जितेर आउने, सांसद सांसदले भोट नहाल्ने। प्रधानमन्त्री भने पहिलो संविधान संशोधन गर्छु, त्यहाँ के लेख्न लगाउँछु भने जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी। अब अहिले हेर्नुहोस् त, जस्तै अहिलेको प्रधानमन्त्री र म दुइटै सांसद हो, मलाई जुम्लाको जनताले पनि सांसदका लागि जिताएर पठाए, यहाँ मान्यज्यू पनि हुनुहुन्छ, उहाँलाई असमका जनताले पनि सांसद भनेर जिताएर पठाएको। हाम्रो अहिलेको प्रधानमन्त्री केपी शर्मा ओलीजीलाई पनि कहाँका झापाका जनताले सांसद भनेर जिताएको, तर उहाँहरू प्रधानमन्त्री आफै बनेको, जनताले बनाएको होइन। त्यो भए हुनाले म अहिलेको प्रधानमन्त्रीलाई प्रधानमन्त्री होइन कि उहाँ सांसद हो, माननीय सांसद भन्न मन छ मलाई। यहाँनिर प्रधानमन्त्री जनताको होइन ज्ञानेन्द्रजी, यहीँनिर भाइ बहिनीहरूले बुझ्नुपर्ने एउटा कुरा के छ भने प्रजातन्त्रमा अथवा संसदीय व्यवस्थामा हामी के पढिरहेका हुन्छौँ, के देखिरहेका हुन्छौँ र हामीहरूलाई के भनिरहेको हुन्छ भने प्रजातन्त्रको सुन्दरता भनेको के हो भने जनताहरूले जनप्रतिनिधिहरू छान्छन्, ती जनप्रतिनिधिहरूले प्रधानमन्त्री छान्छन्। यसमा चाहिँ अहिले ज्ञानेन्द्रजीले भन्नुभयो त्यो पनि एक किसिमले जनप्रतिनिधिले छानेको प्रधानमन्त्री भएपछि इन्डाइरेक्टली जनताले छानेको प्रधानमन्त्री भएन र ज्ञानेन्द्रजी? प्रजातन्त्रको संसारको काहीँ पनि परिभाषामा त्यो छैन। तपाईँले त्यो भएर मान्य प्रश्न सोध्नेले अध्ययन पनि गर्नु पऱ्यो। प्रजातन्त्र भनेको, डेमोक्रेसी भनेको, या तपाईँको गणतन्त्र लोकतन्त्र भनेको
सबभन्दा ठुलो कुरा के हो भने आफ्नो कार्यकारी प्रमुख आफैले चुन्नु हो, अर्काले होइन। अब यसको उदाहरण म दिन्छु तपाईँलाई। हजुरले कति पढ्नुभयो? मैले जिएस एमए गरेँ। एमए गर्नुभयो तपाईँले? एमए गर्ने बित्तिकै हजुरको बुवा पनि एमए हो? होइन। अनि तपाईँको, तपाईँले एमए गर्ने बित्तिकै हजुरको बुवा एमए होइन भने सांसद जिताएको मान्छे प्रधानमन्त्री कसरी हो? होइन, अब यसमा जनताबाट होइन, ठिक छ, त्यो त संविधानमा के भयो भनेपछि उनीहरू कहिल्यै प्रधानमन्त्री बन्न नसक्ने भएपछि जनतालाई बेकुप बनाएर पहिला सांसद जित्ने रे, सांसदबाट प्रधानमन्त्री जित्ने अनि जनताले जिताएको रे, त्यसो हो भने छोराले शाखा अधिकृतमा नाम निकाल्छ के बाउ शाखा अधिकृत हो त? यदि सांसदबाट जनताले सांसद जिताएको मान्छे प्रधानमन्त्री हो भने शाखा अधिकृतमा नाम निकालेको छोराले हो भने बाउ पनि शाखा अधिकृत हो। अब यस्तो गलत भाष्य निर्माण गर्न पाइँदैन। ठिक छ, यसमा धेरै डिबेट गर्न सकिन्छ। ज्ञानेन्द्रजीको तर्क यसमा मिल्यो कि मिलेन आई डोन्ट नो, किनभने एउटा प्रधानमन्त्री हुनु, लोकसेवा पास गरेर एउटा शाखा अधिकृत हुनु अथवा सरकारी जागिरमा प्रवेश गर्नु ए भिन्न भिन्न कुरा हुन् जस्तो लाग्छ, खासै होइन जस्तो लाग्छ मलाई। तर यहाँ एउटा प्रश्न म हजुरलाई के सोध्न चाहन्छु भने जुन एउटा जोस जाँगर छ तपाईँहरूमा, देश बनाउने हुटुटी छ, अनि वास्तवमा सबै जनताहरूले पनि अहिले हेर्दा यो दुईवटा बेसिकली अहिले संसदमा हेरिने व्यक्ति तपाईँ पनि हुनुहुन्छ, किनभने तपाईँले ती आवाजहरू बुलन्द गर्नुभएको छ, त्यसको लागि तपाईँलाई हामी स्यालुट गर्न चाहन्छौँ। यहाँ एउटा कुरा के भने, जब तपाईँले यो कार्यकारी चाहिँ जुन एउटा प्रधानमन्त्रीको कुरा गरिराख्नु भएको छ, यसमा मेरो एउटा जिज्ञासा, धेरै मान्छेको जिज्ञासा नै हुनसक्छ। अब मानौ हाम्रो देश त यही हो, हाम्रो देश त यही हो, तपाईँलाई सबै कुरा थाहा छ, धेरै स्टडी गर्नुभएको छ, यहाँको जनताको मानसिकता, उनीहरूको चाहिँ जुन एउटा ट्रेन्ड, त्यसपछि उनीहरूले सोच्ने कुरा, यी सारा कुराहरूको ज्ञान ज्ञानेन्द्र साईजीलाई धेरै छ हामीलाई भन्दा। अब यसमा भोलि ज्ञानेन्द्र साईजी जस्ता मान्छे डाइरेक्ट जनताले चुनेर प्रधानमन्त्री भए त ठिकै होला, इट्स गुड फर अस, फर द नेसन, तर यो देशमा त्यस्तै हुन्छ भन्ने ग्यारेन्टी त छैन। यो देशमा ज्ञानेन्द्र साई जस्ता साथीहरू, ज्ञानेन्द्र साई जस्ता नेताहरू पेरिफेरल भएर कुनै एउटा मान्छे कुनै एउटा पपुलिजमको आधारमा केही कुरा जनतालाई फालिदिएको आधारमा भोलि त्यो किसिमको स्थिति सिर्जना भयो भने कसै कसैले भन्छन् देश साँच्चै एउटा राम्रो गतिमा जाला कि त्यो रुस र कुन देशको लडाइँ भएको थियो हाम्रो, युक्रेन, देश युक्रेनको चाहिँ स्टाइलमा अगाडि बढ्ला जस्तो लाग्छ। यो गहन प्रश्न हो है। ल मैले यसको जवाफ दिएँ। यहाँ चाहिँ के छ भने यो बुढा नेताहरूले विशेष गरेर चार चार पटक प्रधानमन्त्री हुने, यहाँ अहिले तपाईँको विद्यार्थी हुनुहुन्छ, म तपाईँलाई एउटा प्रश्न गर्न चाहन्छु, तपाईँको जवाबसँगै छ। तपाईँले 11-12 क्लास फेल भएपछि ब्याचलर पढ्न पाउँछ कि पाउँदैन? खै हात उठाउँ त, पाउँछ कि पाउन्न? अनि एकपटक प्रधानमन्त्री भएर फेल भए पनि पटक पटक प्रधानमन्त्री किन भइरहेछन् यिनीहरू? सबभन्दा ठुलो कुरा त्यो हो। अब 5 पटक हुने कि 6 पटक हुने, 4 पटक हुने, यदि जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीमा जाउँ, म आज मिडिया राखेर भन्छु, यी बुढा नेताहरू एकजनाले पनि जनताको बहुमत ल्याउँदैन, किनभने अनि यिनीहरूले बहाना के गर्छन्, भोलि कोही कार्यकारी आयो भने देश बेचिदिन्छन्। यिनीहरूले देश बेचिया छैनन्। आज 80 लाखभन्दा बढी युवाहरू अर्काको देशमा काम गर्न बाध्य छन्। यहीँ भएका विद्यार्थी साथीहरूका बाबुआमाहरू आज पनि कोही कतार कोही दुबईतिर काम गरिरहेका छन्। यिनीहरूले देश बेचिया छैन। त्यो भए हुनाले जनताबाट जसले बहुमत ल्याएर आउँछ, नेपालभरिकै 3 करोड जनताबाट जसले 50%भन्दा बढी भोट ल्याएर आएको हुन्छ, त्यो मान्छे त बेकुमा हुँदैन नि त। किनभने एउटा निर्वाचन क्षेत्रको जनताले तपाईँको भरममा पर्या हुन सक्छन्, दुईवटा निर्वाचन क्षेत्रको जनता भरममा पर्या हुन्छ, 165 निर्वाचन क्षेत्रको जनता सबै थोडी भरममा पर्या हुन्छ। सत्यले जित्छ, असत्यले हार्छ। अघि यहाँ साथीले भन्नुभयो, यहाँ सरले भन्नुभयो कि एसिओजीले क्वालिटीयुक्त मन्त्री भएनन् भन्नुभयो, त्यही भएर अहिले भन्नुहुन्छ स्वास्थ्य मन्त्री हाम्रो कस्तो हुनुहुन्छ, स्वास्थ्य क्षेत्रमा केही पनि ज्ञान छैन। कानुन मन्त्री त्यस्तै, भौतिक पूर्वाधार मन्त्री त्यस्तै, मन्त्री भनेको काम गर्ने ठाउँ हो। यदि जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री आयो भने उसले आफ्नो मन्त्रीमण्डल आफै विस्तार गर्छ
संसदहरु मन्त्री बन्न पाउँदैनन्, हामी संसदको काम कानुन बनाउने हो, सरकारमा गएर मन्त्री बन्ने होइन, हाम्रो कानुन बनाउने हो। त्यो भएको हुनाले के हुन्छ, त्यतिखेर राम्रो मान्छे आउँछ। अहिले किन नराम्रो आयो, बिचरा प्रधानमन्त्रीले आफ्नो मन्त्री आफै छान्न पाउँदैन, पार्टीले सिफारिस गरेर मान्छे पठाइदिन्छ। ल भन्नुहोस् त, भौतिक मन्त्री कस्तो हुनुपर्छ? इन्जिनियर काम इन्जिनियरमा काम गरेको मान्छे हुनु पऱ्यो, डिजाइनर हुनु पऱ्यो, यो देशको जियोग्राफी जानेको मान्छे हुनु पऱ्यो, कहाँ सडक बनाउनुपर्छ, कहाँ पुल बनाउनुपर्छ हुनु पऱ्यो। 2046 सालदेखि अहिलेसम्म, म जन्मिनभन्दा 2 वर्ष अगाडिदेखि अहिलेसम्म 3 पटक नेपाली जनताले यी पार्टीहरूलाई बहुमत दिए, तर बहुमत दिए पनि आफ्नै पार्टी फुटालेर अस्थायी सरकार बनाए। आज पनि यो देश विकास नहुनुको मुख्य कारण के हो भने सरकार स्थायी नहुनु, मन्त्रीहरू क्वालिटीयुक्त नहुनु। त्यो भएको हुनाले जनतामा अब दोष छैन, प्रत्यक्ष निर्वाचित कार्यकारीमा जाने, 5 वर्ष फिक्स शासन गर्ने, 5 वर्ष राम्रो काम गर्यो फेरि 5 वर्ष दोहोरिन्छ, 5 वर्ष राम्रो काम गरेन 5 वर्ष पछाडि उसले हार्छ चुनाव। यो व्यवस्थामा जानुपर्छ, बल्ला देश बन्छ। सिल कसरी बनाउन सकिन्छ, यही देशमा बस्ने वातावरण कसरी सृजना गर्न सकिन्छ, र त्यसमा तपाईँ जस्ता युवाहरू जसले देशलाई माया गर्नुहुन्छ, राष्ट्रलाई माया गर्नुहुन्छ, राष्ट्रियतालाई माया गर्नुहुन्छ, जनताका आवाजहरूलाई बुलन्द गर्नुहुन्छ, यस्ता युवा नेताहरू मात्रै होइन हाम्रा सिनियर नेताहरू नै हुन्छ, तपाईँ जस्तो नेताको भूमिका चाहिँ के रहन्छ? धन्यवाद धन्यवाद तपाईँलाई। मैले के भन्नु भने, मैले एउटा उदाहरण दिएँ है पहिला, यसको जवाब चाहिँ यो उदाहरणभित्रै छ। जुम्लाबाट अहिले स्याउ आएको छ, मलाई भर्खरै बालाजुबाट फोन आइराखेको छ, कलङ्कीमा छ अनि माथि नैकापमा छ, करिब करिब 12-13 वटा कन्टेनर स्याउ चाहिँ जुम्लाबाट आएको छ। जुम्लामा स्याउ 60 रुपियाँ किलो उठाएको छ मजदुर त्यहाँ व्यापारीहरूले, यहाँ स्याउ 50 रुपियाँ किलो दे भनेर यहाँको कोल्ड स्टोरहरूले व्यापारीहरूलाई थर्काइराखेका छन्। व्यापारीहरूले 2 दिन मात्रै स्याउ रोके भनेपछि उनको स्याउ 50% कुहिन्छ, उनीहरू घाटामा जान्छन्। अनि तपाईँ हामी बजारमा स्याउ किन्न गयौँ भने 250 रुपियाँ किलो पर्छ। अब सम्झिनुहोस्, सरकारको भूमिका कहाँनिर हुनुपर्छ र किन भएन? सरकारले अहिले चाइना र इन्डियाबाट स्याउ ल्याउँछ, त्यसलाई रोक्नका लागि एउटा कानुन छैन नेपालमा, त्यो मन्त्रीले रोक्नुपर्ने मन्त्रीले रोक्दैन, मन्त्रीलाई रोक्न खोज्यो भने व्यापारीहरूले पैसा खिलाएर बिचरा मन्त्री नै हटाइदिन्छन्। मन्त्रीले यदि हट्न मानेन भने यो सरकार नै परिवर्तन हुन्छ, किनकि 138 जना मध्ये 10 जना किन्यो भने प्रधानमन्त्री नै चैड हुन्छ यो देशमा। यस्तो अस्थायी व्यवस्था छ। भनेपछि यहाँ अहिले हामीले गर्ने के हो भने स्थायी व्यवस्था ल्याएर पोलिसी मेकिङ अगाडि गर्ने हो। युवाहरूलाई रोजगार दिनका लागि केही गर्नु पर्दैन। अहिले जति पनि कृषिको वस्तुहरू विदेशबाट आउँछ त्यसलाई हामीले रोक्न सक्यौँ भने यहाँ हजारौँ किसानहरू हुन्छन्, हजारौँ किसानले आधुनिकीकरण खेती गर्छ, आधुनिकीकरण खेती गर्यो भने देशमा रोजगारी यहीँ सिर्जना हुन्छ। यसका लागि स्थायी र पोलिसी चाहियो। अर्को कुरा, अहिले पैसा कोसँग छ? सबभन्दा बढी पैसा अहिले विदेशमा काम गर्ने नेपाली विदेश गएका नेपालीहरूसँग छ, तर तिनीहरूलाई नेपाल आउन दिनुहुन्छ? कानुन कस्तो छ हेर्नु त, कसैले $5,000 बोकेर एयरपोर्टमा आयो भने त्यसलाई पुलिसले पक्राउ गर्छ, पत्र पत्रिकाले फोटो खिच्छ, भोलिपल्ट दिन त्यो मान्छे तस्कर हुन्छ। ल अहिले दुबई जानुहोस् त, सिङ्गापुर जानुहोस् र अमेरिका जानुहोस्, चाहे तपाईँ जति पैसा विदेशबाट ल्याउनु भयो त्यति देशलाई फाइदा हुन्छ। तर हाम्रो देशमा कानुन के बनाइदिएका छौँ हामीले, विदेशबाट पैसा ल्याएपछि त्यो अपराधी हुन्छ। हामीले कानुन परिवर्तन गर्नुपर्ने छ। कानुन परिवर्तन गर्नका लागि अहिले के छ, सत्ता र शक्ति भएको कारणले गर्दा दुई तिहाई र यहाँ ह्विप लाग्ने कारणले गर्दा नयाँ कानुन हामी बनाउनै सक्दैनौँ। त्यही भएर उहाँकै पार्टीमा हुनुहुन्थ्यो पहिला शेरबहादुर तामाङ, उहाँले गाँजा विधेयक ल्याउनु भएको थियो, अहिले 5 वर्ष कटेर 6 वर्ष पुगिसक्यो, गाँजा विधेयक अहिलेसम्म पास भएको छैन। हो, त्यसका लागि के गर्नु पऱ्यो, उदाहरणका लागि कहीँ जानु पर्दैन, अमेरिकाको संसदमा 1 वर्षमा 3,000 बिल पास हुन्छ, तर हाम्रोमा अहिले 20 महिनामा हामीले 2 बिल पास गरेका छ अनि देश बन्छ? त्यही भएर जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी ल्याउने, उसले 5 इयर्सको प्लान बनाउँछ, भिजन बनाउँछ, पोलिसी बनाउँछ। अब अहिलेको उद्योग मन्त्री हेर्नुहोस् त, उद्योगको ऊ थाहा छैन, उहाँ उद्योग मन्त्री थाहा छ केही? उद्योग मन्त्री हुन त उद्योग व्यवसाय गरेको मान्छे चाहियो नि त हामीलाई, बल्ल उसले भित्री पीडा बुझेको हुन्छ, त्यो गर्न सक्छ। अहिले बिचरा पार्टीले सिफारिस गरेर जाने, अझ त अहिले अर्को एउटा व्यवस्था के छ, जनता कहाँ जानु नै पर्दैन, चुनाव नै नलड्ने, पार्टीलाई सहयोग गरेको समानुपातिक परेको अनि उसैले पड्काउनु,
यो व्यवस्था कसका लागि उत्तम छ भने जसले चुनाव नजितेर देशमा शासन गर्न चाहन्छ जो जनता कहाँ जान चाहन्न त्यो कारणले गर्दा बेरोजगार भयो पोलिसी यो सबभन्दा ठुलो हो मैले अहिले जुम्लाको स्याउ भने नि अहिले ल चाइना र भारतबाट आउने स्याउ रोकिदिनुस् त जुम्लामा 50 करोडको स्याउ फल्याएछ 50 करोड रुपियाँ जुम्लाका किसानको हातमा जान्छ आज 50 करोड पाउनेले भोलि 5 अर्ब गर्छ भोलि 5 अर्ब पाउनेले पछि 50 अर्ब गर्छ आज जुम्लाको स्याउको एउटा उदाहरण हो इलामको चियाको उदाहरण अहिले तपाईँको जानुहोस् त यहाँ परपट्टि सिन्धुलीको तपाईँको जुनारको हामीले पोलिसी मेकिङमा गलत छ मलाई यो कानुन ल्याउन मन छ विधेयक ल्याउन मन छ तर विधेयक ल्याउँदा के गर्नुपर्छ नेपाललाई थाहा छ एउटा गैर सरकारी विधेयक ल्याउनलाई विधेयक ल्यायो भने पहिला मन्त्रीको अनुमति चाहिन्छ मन्त्रालयको मन्त्रालयको अनुमति भए पनि कानुन मन्त्रालयको अनुमति त्यो अनुमति लगेर गयो भने सभामुखको सचिवालयको अनुमति सचिवालयको अनुमति लगेर गयो भनेपछि दर्ता भयो भने बिचरा कैयौँ सांसदहरूलाई ल्याएको विधेयक कति राम्रो हो भन्ने लाग्छ तर पार्टीका नेता अहिले यो देश 5 जनाले चलाउने हो हामीले जति बहस गरे पनि शेरबहादुर देउवाले चलाउने हो केपी ओलीले चलाउने हो माधव नेपालले चलाउने हो रवि लामिछानेले चलाउने हो राजेन्द्र लिङ्गदेनले चलाउने हो र प्रचण्डले चलाउने हो यी नेताहरूलाई मन पर्यो उनीहरूले विधेयक पास गर्न दिन्छन् यी नेताहरूलाई मन परेन भनेर सांसदलाई मन पर्यो भने त्यो सांसदले नेताका निर्देशनका विरुद्ध भोलि भोट हाल्यो भने ह्विप लागेर उसको सांसद पद जान्छ अनि देश कसरी बन्छ अनि नयाँ कानुन कसरी बन्छ हामीलाई त अहिले कानुन 1 महिनामा 4, 5, 7 बिल पास गर्नुपर्छ अनि सांसदहरू मन्त्री भएपछि के हुन्छ रिसिभी हुन्छ झगडा हुन्छ लडाइँ हुन्छ सांसदको काम कानुन बनाउने कानुन सांसदले बनाउने जनताबाट जितेर आएको मान्छेले शासन गर्ने जुन कानुन सांसदले बनाउँछ त्यो कानुन लागू गरेर उसले शासन गर्छ यो किसिमको व्यवस्था ल्यायौँ भने देशमा रोजगारी सिर्जना हुन्छ उद्योग कल कारखाना खोलिन्छ व्यवस्था परिवर्तन हुन्छ अनि बिचारा अहिले फेसबुक चलाउन नसक्ने यो देशका नेताहरू सब पटारिन्छन् नयाँ युवाहरू आएर देशमा शासन गर्छन् अनि उनीहरूले नयाँ भिजन ल्याउँछ धन्यवाद धन्यवाद ज्ञानेन्द्र यो जोसिलो विचारको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु यहाँ उपस्थित भएर तपाईँहरू जुन आमन्त्रित गर्नुभयो यसको लागि धन्यवाद दिन चाहन्छु र सँगै भावी पुस्तालाई नयाँ जेनेरेसनलाई हिजोका दिनबाट सिकेर भोलिका दिनमा एउटा विचारहरूलाई अगाडि सार्ने क्रममा आज जुन उपस्थिति भएको छ जुन विचारहरू आदान प्रदान हुने काम भएको छ त्यसको लागि धन्यवाद दिन चाहन्छु म आफ्नो व्यक्तिगत जीवनमा मलाई लाग्छ 35 सालदेखि नै म विद्यार्थी राजनीतिमा लागेको हुँ नेपाल विद्यार्थी सङ्घको 12 साल पञ्चायतकालमा अघोर पञ्चायतकालमा म नेवी सङ्घको सभापति भएर 70 जस्तो जिल्लामा काम गरेको हुँ धेरैचोटि जेल र थाना त्यो बेला हाम्रो लागि सामान्य जीवन थियो पछि म 54 सालको जिल्ला विकासको सभापति भए नेपाल विद्यार्थी सङ्घको केन्द्रीय सदस्य पनि भए र 5 सालको दौरानमा जिल्ला विकासको क्रममा काम गर्दाखेरि स्थानीय समस्याहरूदेखि लिएर विकासका क्रमहरूलाई विचारदेखि लिएर विकासका क्रमहरूलाई कसरी अगाडि बढाउने भन्नेतर्फ हाम्रो अनुभव काम गर्ने शैलीमा हामी निश्चय पनि सिकेका हौँ एउटा कुरा के छ भने कि यो देशमा आज ज्ञानन्दजी लगायत धेरै संसदमा बोल्ने साथीहरू युवाका चाहनाहरू कि हामीले आफ्नै देशभित्र काम गर्न पाएनौँ हामी विदेश जान परिरहेको छ दुईवटा कुरा मलाई लाग्छ एउटा कुरा के हो भने कि जतिखेर माओवादीको आन्दोलन सुरु भयो मधेसमा जनतान्त्रिक आन्दोलन सुरु भयो मधेसमा रहेका पहाडी र मधेसका बिचमा को एउटा ठुलो द्वन्द सुरु भयो त्यो बेलामा के भएको रहेछ भने कि पहाडीहरू यो मधेसमा बस्न पाइँदैन भगाउनु पर्छ भनेर एउटा धारणा आयो कतिलाई बमले हाल्ने काम गर्थ्यो कसैलाई दबाब दिने काम हुन्थ्यो त्यसले के गरिदियो भने कि एउटा समाजलाई विखण्डन गर्नेतर्फ लगिदियो त्यो अवस्थामा मलाई लाग्छ कि त्यो बेलामा यो आन्दोलनको बेलामा देशलाई निकै पछाडि पारेको अवस्था छ हामीले जतिखेर पनि हामीले एउटा सङ्घर्ष हामीले कहाँबाट सुरु गर्यो भने यो देशमा बहुदलीय व्यवस्था सङ्घीयता 7 सालदेखि नै हामीले गणतन्त्रको कुरा गरेका हौँ विचार गर्नु कतिवटा पुस्ता हामी लड्यौँ
त्यो विचारको लागि हामी लडेर आयो त्यो समयको समय थियो एउटा कम्युनिस्टवाद एउटा प्रजातन्त्रवादी र अर्को यो तानाशाहीहरूको राज्यहरूमा हामी कसरी नागरिक बन्ने तर्फ हामीले जीवनभरि सङ्घर्ष पुस्ता पुस्ताले गरेर आएको आज हुन सक्दछ कि आज परिवर्तन हुँदै गयो एउटा समय थियो हामीले के भन्यो बहुदलीय व्यवस्था चाहियो एउटा समय आयो के भन्यो भने हामीलाई अब गणतन्त्र चाहियो त्यसपछि पनि पुगेन अब संघीयता चाहियो अधिकारको बाँडफाँड हुनु पऱ्यो भनेर यहाँसम्म देश आइपुगेको छ हामी त अहिले पनि विचार र संस्थागत रूपमा अहिले पनि हामी संस्थागत रूपमा देशलाई लान सकेको छैन आज फेरि एउटा विचार आउँदैछ यो देशमा प्रजातन्त्र संसदीय व्यवस्था होइन सिधा प्रधानमन्त्रीको चुनाव हुनुपर्छ कसैले भन्छ राष्ट्रपतिको चुनाव हुनुपर्छ तर म यो विचारसँग सहमत किन राख्छु भने संसारको कुनै पनि देशले यदि एउटा व्यक्ति चुनेर आयो भने हामी राजालाई किन हटायौँ राजालाई हटाउनुको कारण के हो भने एउटा व्यक्ति संप्रभु हुन सक्दैन संसदीय व्यवस्थामा जति खोट आए पनि योभन्दा मर्यादित व्यवस्थाहरू केही छैन संसदमा बोल्ने सडकमा बोल्ने हरेक अधिकार र आवाजका लागि बोल्ने क्रममा कसैले रोक्न सक्दैन त्यस कारण यदि एउटा यो प्रजातन्त्रमा यदि संसदीय व्यवस्थामा प्रधानमन्त्री या राष्ट्रपति प्रत्यक्ष निर्वाचित भएर आयो भने त्यसको ब्रेक के हो तानाशाह हुन सक्छ कि सक्दैन उसले देशले कहाँ लान सक्छ यो बहुदलीय व्यवस्था संघीय व्यवस्था त सरकार हटाइन्छ प्रधानमन्त्री असफल भयो भने संसदले हटाउन सक्छ तर प्रत्यक्ष निर्वाचित भएर आएको प्रधानमन्त्री या राष्ट्रपतिले कसले हटाउँछ तानाशाहबाट रोक्न कसले सक्छ देश असफल भयो भने कसले रोक्न सक्छ त्यस कारण अहिलेको उसमा हामीलाई अहिले प्रथम कुरा के भएको छ भने हामी अहिले भन्छौँ सबै देशका युवाहरू किन विदेशतिर आकर्षित भयो हामीले रोजगार दिन सकेनौँ हामीले रोजगारी नदिएको कारणले ललायित भएर मान्छेमा एउटै कुरो के भएको रहेछ भने कि हामी कसरी विदेशमा जाउँ आठ आठ बाह्र बाह्र घन्टा काम गर्ने आफ्नै देशमा एउटा काम नगर्ने अवस्था सृजन भएको छ अर्को कुरो म प्रश्न हजुरसँग किन जान चाहन्छु भने मधेसको सिँचाइको हामीले कुरा गरौँ म अहिले पनि भन्छु यदि किसानलाई सिँचाइको व्यवस्था भयो मल खादको व्यवस्था भयो या सहुलियत रूपमा किसानलाई सरकारले दियो भने मलाई लाग्छ हाम्रै कृषिको उत्पादनबाट यो देशमा विदेश त जानै पर्दैन पहाडमा रोजगार हुन्छ मधेसमा रोजगार हुन्छ यो रोजगारीले गर्दा खेतीमा मात्र होइन आफ्नै देशमा काम गर्ने बानी पनि बस्छ र उनीहरूले भरोसा पनि हुन्छ त्यस कारण पनि मधेसलाई हामीले कुन क्षेत्रमा कुन कृषिको योजना लाने सिँचाइको प्रबन्ध कसरी गर्ने कोशी डाइभर्सनबाट गराउने कि तपाईँको कमला सुनकोशी डाइभर्सनबाट बढाउने कि तर मधेस सिँचाइ खोजेको छ त्यस कारण यो विचार मैले राख्ने गरेँ धन्यवाद धन्यवाद साज्यू धेरै धेरै धन्यवाद भाइ बहिनीले सुनिराख्नु मन्त्री हुँदाखेरि पनि कुनै छुट्टै अनुभूति भएन मन्त्रीबाट निस्कँदा पनि कतिपय मान्छेहरू त रोए पनि कतिपय मान्छेले त मैले के गुमाएँ भनेर चित्त दुखाए पनि तर म त्यो मान्छे हुँ मन्त्रीबाट निस्कँदाखेरि पनि हाँसेरै आएँ मन्त्रीको पदमा बहाली गर्दाखेरि पनि हाँसेरै गएको थिएँ त्यसैले एउटा सामान्य नागरिकको छोरालाई कहिले झन्डा कहिले डन्डा पनि खाइन्छ कहिले झन्डा पनि लगाइन्छ त्यो तात्विक भिन्नता केही पनि हुँदैन त्यसैले मलाई कुनै भिन्नता र फरकको अनुभूति भएको छैन र अब अर्को कुरा अघि पनि धेरै बहसको विषय बन्यो शासकीय स्वरूपको बारेमा बहस बन्यो प्रत्यक्ष निर्वाचित वा यही पार्लियामेन्ट्री सिस्टमबाट प्रमुख अब हेड अफ स्टेट भनौँ हेड अफ गभर्मेन्ट भनौँ को हुने भन्ने कुरामा पनि बहस चल्यो मलाई के लाग्छ भने भिन्नता शासकीय स्वरूपमा होइन दोष शासकीय स्वरूपको होइन दोष भनेको शासकीय चिन्तनको पञ्चायतमा पनि सुनिता नमिता काण्ड घटेका थिए यस्तै युवा युवतीले बलिदानी दिनु परेको थियो पीडा भोग्नु परेको थियो प्रातन्त्रमा निर्मला पन्तले बलिदानी हुनु पर्यो शासकीय चरित्रमा फरक रहेन
शासकीय चरित्र परिवर्तन भएन भने शासकीय स्वरूप परिवर्तन हुँदैमा कुनै भिन्नता हुँदैन। त्यसैले म के भन्न चाहन्छु भन्दाखेरि हामी त्यो देशका नागरिक हौँ, उहाँले रोजगारीसँग पनि जोड्नुभयो, हामी त्यो देशका नागरिक हौँ जुन देश सम्पन्नताबाट आज गरिबीतिर उन्मुख छ। विश्वका देशहरू गरिबीबाट सम्पन्नतातिर गए, युरोपको इतिहास हेर्नुहोस्, अमेरिकाको इतिहास हेर्नुहोस्, अफ्रिकाको इतिहास हेर्नुहोस्, उनीहरू गरिबीबाट सम्पन्नतातिर गए। तर हाम्रा बाबुबाजेहरूले धान निर्यात गर्थे, चामल निर्यात गर्थे, कोदो निर्यात गर्थे, मकै निर्यात गर्थे, गहुँ निर्यात गर्थे, हामी धेरै निर्यात गर्ने देशहरूमा पर्थ्यौँ। 70 वर्ष अगाडि हाम्रो पर क्यापिटा इन्कम भन्दा दक्षिण अफ्रिकाको पर क्यापिटा इन्कम सुनिदिनु होला प्लिज, $50 कम थियो। तपाईँहरूले डेटा हेर्नु होला इतिहासमा, 70 वर्षभन्दा अगाडि दक्षिण अफ्रिकाको पर क्यापिटा इन्कम हाम्रोभन्दा $50 कम थियो। आज उसको पर क्यापिटा इन्कम $27,000 पुगेको छ, तर हाम्रो कनी कुथी $1,400-1,500-$1,400 पुगेको छ। यो किन भयो, हामी यहाँ किन पुग्यौँ? हामीले यसको उत्तर आजका युवाहरूले खोज्न जरुरी छ। भोलि तपाईँहरू देशको भविष्य हो, हामी सबैको भविष्य हो, हाम्रो उत्तराधिकारी हो। अबको देश कस्तो बनाउने भन्ने तपाईँहरूको दिमागमा फेरिनुपर्छ, तपाईँहरूको मानसपटलमा आउनुपर्छ। जुन देशमा युवाको हातमा राजनीति गएको छ, जुन देशमा युवाहरू निर्णायक भएका छन्, ती देशहरू धेरै अगाडि बढेका छन्, ती देशहरूले धेरै प्रगति गरेका छन्। तर जुन देशमा युवाहरूको हातमा शासन छैन, जुन देशमा युवाहरू शासनमा हस्तक्षेपकारी छैन, त्यो देशमा शासन कमजोर भएको छ, देश कमजोर भएको छ। अनि हामी जस्तै युवाहरूले विदेशिनु परेको छ, हामी जस्तै युवाहरूले आफ्नो सुन्दर देशलाई छोडेर समुद्र पारी जानुपर्ने स्थिति भएको छ। अर्को कुरा अलिकता म भनिहालौँ, म श्रम मन्त्री पनि भएको थिएँ। मैले श्रम मन्त्री हुने बित्तिकै तिनवटा कुरा, एउटा नेपालको श्रम शक्ति के छ, नेपालको श्रम क्षेत्र के छ, दोस्रो वैदेशिक श्रममा हाम्रा युवाहरूको अवस्था के छ, तेस्रो भनेको सामाजिक सुरक्षाको अवस्था के छ, यी तिनवटा कुरालाई हामीले हेर्नु पर्थ्यो। हाम्रा धेरै युवाहरू, गत वर्षको डेटा हेर्ने हो भने 6,31,000 युवाहरू बाहिरिएका छन्। हामीले बाहिर मान्छे त पठायौँ, तर रेमिटेन्स भित्राएका छौँ, युवाहरूको पसिना खर्च गरेर रेमिटेन्स भित्राएका छौँ। झन्नै 14 खरब रेमिटेन्स हामीले भित्राएका छौँ। टोटल जिडिपीको 21-25% वैदेशिक रेमिटेन्सबाट हामीले ठेकेका छौँ। अब देशमा रोजगारी छ, केही ठाउँहरूमा छ, रोजगारीको पहिचान हामीले गर्ने हो भने नेपालको कुनै स्टिल फ्याक्ट्रीमा म अनुगमन गर्न गएको थिएँ मन्त्री हुँदाखेरि, जहाँ 1400 रोजगारीहरू छ, 1400 श्रमिक छन्, तर 900 विदेशी छन्, 500 नेपाली छन्। नेपालका त्यस्ता क्षेत्रहरू छन् केही जहाँ नेपाली युवाहरू छैनन्, नेपाली युवाहरूको चासो छैनन्। ती रोजगारीका स्थानहरू वैदेशिक रोजगारहरूले ओगटेका छन्। सुनचाँदीको क्षेत्र हेर्नुहोस्, गलैँचाको क्षेत्र हेर्नुहोस्, गार्मेन्टको क्षेत्र हेर्नुहोस्, प्लम्बिङको क्षेत्र हेर्नुहोस्, सेनेटरी फिटिङको क्षेत्र हेर्नुहोस्, त्यो सबै वैदेशिक रोजगारले ओगटेको छ। त्यो क्षेत्रमा हाम्रा युवाहरूलाई, हाम्रा श्रमिकहरूलाई हामीले चासो राख्ने बनाउन सकेका छैनौँ, त्यसप्रति उहाँहरूको ध्यान दिलाउन सकेका छैनौँ। धन्यवाद माननीयज्यू, धेरै धेरै धन्यवाद। भाइ बहिनीहरू, यसरी नै हामी